नमस्कार भाइ बहिनीहरू, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले तपाईहरुका लागि एक्जाममा सोध्ने खालका क्वेसन र हजुरहरूको नलेजलाई बढाउने खालका क्वेसनका एन्सरहरू गरेर भिडियोहरू हालेका छौँ। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 4 को नेपाली विषयको पाठ 12 पढाउन गइरहेको छु। यो हाम्रो पाठ 12 मा चाहिँ बजालौरी डाङडुङ भन्ने एउटा कथा छ। यो एकदम मजाको कथा छ, मिठो कथा छ। यो कथा म सस्वर वाचन गर्छु, भाइ बहिनीहरूले ध्यान दिएर सुन्नु होला, एकदम मजा आउँछ यो कथा सुनेर। ल, यो कथामा का पात्रहरूको विषयमा कुरा गर्ने हो भने यो कथामा मुख्यतः 3टा पात्र छन्। एउटा दिलबहादुर भन्ने मान्छे छ र एउटा दिलबहादुरकी फुपू छिन्, त्यस्तै एउटा चाहिँ राक्षस पनि छ है। राक्षससँग अलिकति माया विशक्ति पनि हुने रहेछ। अब यो यी पात्रहरूका बारेमा हामीले अलिकति कुरा थाहा भइसकेपछि अब हामीलाई कथा पढ्न पनि मजा आउँछ। ल, पढौँ है त। दिलबहादुर आफ्नो झुपडीमा रमाएरै बसेको थियो। लेकमा उसको थोरै बारी थियो। त्यही बारीमा मकै, कोदो आदि लगाउँथ्यो र जेनतेन आफ्नो जीविका चलाउँथ्यो। ऊ उज्यालो भएपछि बारीमा जान्थ्यो र अँध्यारो भएपछि फर्कन्थ्यो। एक दिन दिलबहादुर मकै छर्न आफ्नो बारीतिर लाग्यो। उसँग खाजाका लागि कोदाको रोटी थियो। दिउँसोतिर ऊ खाजा खान एउटा रुखको छायामा बस्यो। उसले रोटीलाई 7 टुक्रा पार्यो। रोटीका टुक्राहरू गन्दै भन्न थाल्यो। 1 खाउँ, 2 खाउँ, 3 खाउँ, 4 खाउँ, 5 खाउँ, 6 खाउँ कि 7 वटै खाउँ। संयोगले ऊ बसेको रुखमुनि ठुलो ओडार रहेछ। त्यहाँ राक्षसका 7 वटा बच्चाहरू बस्दा रहेछन् है। दिलबहादुरले 7 वटै खाउँ भनेको सुनेर राक्षस डरायो र भन्न थाल्यो, नखा मनु, के नखा, मेरा बालकहरू नखा, तँलाई खिरपाक ताउली दिउँला। यति भन्दै राक्षसले दिलबहादुरलाई खिरपाक ताउली दियो। खिरपाक ताउली भनेको चाहिँ एउटा तावा हो जसमा खिर के हुन्छ, पाक्छ हैन, त्यसलाई खिरपाक ताउली भनिन्छ, खिर पाक्ने भाँडोलाई है। खिरपाक ताउली लिएर दिलबहादुर आफ्नो घर फर्क्यो। उसकी फुपू घरमा आएकी रहेछन्। फुपू चाहिँ छुच्ची र लोभी स्वभावकी थिइन्। गतिलो सामान देख्यो कि माइतबाट लुकाएर आफ्नो घरतिर पुर्याउँथिन्। बेलुकी पख दिलबहादुरले खिरपाक ताउलीको परीक्षा गर्ने विचार गर्यो। आफू अगाडि ताउली राखी खिरपाक ताउली भन्यो। साँच्चै नै ताउलीमा खिर पाक्यो। यो देखेर फुपू पनि छक्क परिन्। उनले राति दिलबहादुर सुतेपछि त्यहाँ ताउली जस्तै अर्को भाँडो राखिदिइन् र सक्कली ताउली लुकाइन्। अर्को दिन सधैँ झैँ बिहानी पख दिलबहादुर रोटीको पोको बोकी आफ्ना बारीतिर लाग्यो। खाजा खाने बेलामा त्यही रुखमुनि बसेर रोटीको पोको फुकायो। पहिले जस्तै रोटीको टुक्रा गन्दै भन्न थाल्यो। 1 खाउँ, 2 खाउँ, 3 खाउँ, 4 खाउँ, 5 खाउँ, 6 खाउँ कि 7 वटै खाउँ। यो सुनि ओडारबाट राक्षस अत्तालिएर बाहिर आई डराउँदै भन्न थाल्यो, नखा मनु, के नखा, तँलाई म सुन बड्केउली बाख्री दिन्छु। दिलबहादुरले सुन बड्केउली बाख्री पायो। ऊ बाख्री डोर्याउँदै आफ्नो घरतर्फ लाग्यो। आफू घर पुगेपछि फुपूलाई बाख्री देखाउँदै भन्यो, हेर्नुहोस् फुपू, यो सुन बड्केउली बाख्री हो। सुन बड्केउली बाख्री भनेपछि सुनका बड्कौला निकाल्छ। बड्कौला भनेको थाहा छ नि हैन, जसरी हामी
मानिसहरूले दिसा पिसाब गर्छौँ त्यसरी नै बाख्राले के गर्छ, बड्कौला निकाल्छ है। दिलबहादुरले बाख्रीलाई अगाडि ल्याएर सुन बड्क्यौली बाख्री भन्यो। नभन्दै बाख्रीले सुनै सुनका बड्कौला प्यारो। फुपू चाहिँ मनमा नै यो बाख्री पनि हात पार्नु पर्यो भने जाल रच्न थालिन्। उनले राति दिलबहादुर सुतेपछि बाख्री साटिदिन् र आफ्नो घरमा लगिन् है। फुपू चाहिँ छुच्ची रहेछ। फुपूले चाहिँ खिरपाक ताउली पनि लगिन्, सुन बड्क्यौली बाख्रो पनि लगिन् है। तर दिलबहादुरलाई थाहा थिएन कसले लगाउने होइन। ल अर्को दिन पनि दिलबहादुर रोटीका पोका बोकी बारीतिर लाग्यो। उसले पहिले जस्तै रुखमुनि बसी रोटीका टुक्रा गन्दै भन्न थाल्यो, 1 खाउँ, 2 खाउँ, 3 खाउँ, 4 खाउँ, 5 खाउँ, 6 खाउँ कि 7वटै खाउँ। यसपटक त राक्षस झनै कहाँ लिएर बाहिर आयो र हात जोडी भन्न थाल्यो, नखा मनुखे नखा, यसपटक म तँलाई डाङडुङ लौरी दिउँला। यस लौरीले जसलाई भन्यो त्यसलाई पिटेर कायल पार्छ। दिलबहादुरले हुन्छ भन्दै लौरी लियो। बेलुकी भात खाइसकेपछि दिलबहादुर सुत्यो। फुपू चाहिँ यसपटक पनि दिलबहादुरले केही न केही पक्कै ल्याएको हुनुपर्छ भनी सुस्तरी कोठाभित्र पसिन्। कोठामा राम्रो लौरी देखेपछि पक्कै यो चमत्कारी हुनुपर्छ भन्ने ठानिन्। उनले चोर्ने मनसायले सुस्तरी लौरी झिकिन्। एक्कासी दिलबहादुर भ्युज्यो। अँध्यारोमा चोरले लौरी चोर्न लागेछ क्या र भन्ने ठानी उसले बजा लौरी ड्याङडुङ भनेर भन्यो। लौरीले फुपूलाई चुट्न थाल्यो। फुपू कायल भइन्। उनले पहिले चोरेको खिरपाक ताउली र सुन बड्क्यौली बाख्री फिर्ता दिन मन्जुर गरिन्। फुपूले सक्कली माल चोरेको थाहा पाएर दिलबहादुर छक्क भयो। उसले लौरीलाई नपिट भन्ने आज्ञा दियो। फुपूबाट सक्कली माल फिर्ता लिएर दिलबहादुर अब भने आनन्दसँग बस्यो। ल भाइ बहिनीहरू, यो हाम्रो कथा सकिएको छ। बजा लौरी डाङडुङ है। तपाईँहरूले यहाँबाट के थाहा पाउनुभयो भन्दाखेरि एउटा दिलबहादुर भन्ने मान्छे रहेछ, अर्को राक्षस रहेछ। दिलबहादुरले चाहिँ रोटीलाई 7वटा टुक्रा बनाएर गन्दो रहेछ, 1 खाउँ, 2 खाउँ, 3 खाउँ, 4 खाउँ, 5 खाउँ, 6 खाउँ कि 7 खाउँ। यो भन्ने बित्तिकै राक्षस डराउँदो रहेछ। अनि राक्षस एकचोटि आएर खिरपाक ताउली दिएछ राक्षसले होइन। अनि त्यहाँ खिरपाक ताउली भन्ने बित्तिकै के भएछ, खिरपाकै छ। यो फुपूले अनि थाहा पाएर चोरेर लगेर अर्को साटिदिन्छन् होइन। अर्को त्यस्तै खालके भाँडो राखेर त्यो चाहिँ लिएर टाप होइन घरतिर पुर्याइहालिन्छन्। फेरि अर्को दिन पनि त्यसरी नै दिलबहादुरले रोटीलाई 7वटा टुक्रा पारेर 1 खाउँ, 2 खाउँ भन्दै भनेछ है, 7 खाउँसम्म भनेछ। फेरि राक्षस डराएर सुन बड्क्यौली बाख्री दिएछ। सुनको बड्क्यौला झार्ने बाख्री दिएछ होइन। त्यसले पनि दिलबहादुरले घरमा ल्यायो। घरमा ल्याइसकेर सुन बड्क्यौली बाख्री भन्ने बित्तिकै त्यसले सुनको बड्क्यौला झार्यो। त्यो पनि फुपूले चोरेर लगिन्। अब अर्को दिन चाहिँ फेरि दिलबहादुर त्यसरी नै काममा गएको बेला 1 खाउँ, 2 खाउँ, 3 खाउँ भन्दा 7वटै खाउँ भनेर भनिसकेपछि राक्षस फेरि आएछ। राक्षसले अनि योपालि चाहिँ डाङडुङ लौरी दिएछ। डाङडुङ लौरीले चाहिँ के गर्दो रहेछ, बजा लौरी डाङडुङ भन्ने बित्तिकै मजाले बजाउँदो रहेछ होइन। पुरै पिट्दा एकदमै बेहोस पार्ने गरी पिट्दो रहेछ, कायल बनाउँदो रहेछ। अनि योपालि चाहिँ राति आफू सुत्ने कोठामा यो डाङडुङ लौरी राखेको रहेछ। फुपू आइन्। फुपूले आज त केही खतरा चिज ल्याएको हुनुपर्छ, एउटा राम्रो चिज ल्याएको हुनुपर्छ र यस्तो हेरेको लौरी देखेछिन् राति है। बिस्तारी यो हाम्रो दिलबहादुर सुतेको बेलामा राति बिस्तारी आएर लौरी देखेछिन्। लौरीलाई उठाएर लग्न आँटेको दिलबहादुर झसङ्ग बिउजेछ। दिलबहादुर बिउजिसकेपछि अब राति त देखेन दिलबहादुरले, अँध्यारो थियो। चोर पो आयो कि मेरो लौरी चोर्न भनेर बजा लौरी ड्याङडुङ भनेर भनेको लौरीले ड्याङ बजाएर फुपूलाई त बिहोसै बनाएछ। यहाँ हेर्नु त है, फुपूलाई ड्याङ बजाएर कस्तो बनाइदियो होइन। तपाईँले यहाँ देखिराख्नु भएको छ है। हो अनि यसरी लौरीले ड्याङ फुपूलाई बजाइसकेपछि फुपूले चाहिँ पहिली खिरपाक ताउली चोरेको, सुन बड्क्यौली बाख्री पनि चोरेको कुरा भनिन्।
यो कुरा थाहा पाएर दिलबहादुर पनि अचम्ममा पऱ्यो, फुपूले पो चोरेकी रहेछन् भनेर। अनि ती फुपूले सबै सामानहरू खिरपाक ताउली सुनपटकुली बाख्री फिर्ता दिइन्। फिर्ता दिइसकेपछि हाम्रो दिलबहादुर एकदम रिल्याक्स पारामा होइन बस्न थाल्यो आनन्दसँग भन्ने कुरा चाहिँ यहाँबाट हामीले थाहा पायौँ है। ल कस्तो लाग्यो यो कथा कमेन्टमा अवश्य भन्नुहोला। ल अब हामी यसको अभ्यासतर्फ अघि बढौँ है त। यसको 1 नम्बरमा अभ्यास हेर्नुहोस्। शिक्षकले भनेको सुन र भन है। ल म भन्छु तिमीहरू सुन है त। पहिलो शब्द छ लगाउँथ्यो। के अरे लगाउँथ्यो। फेरि भन्नुहोस् है लगाउँथ्यो। गुड। अर्को शब्द अँध्यारो। के अरे अँध्यारो। के यारो अँध्यारो। फेरि भन्नुहोस् अँध्यारो। ल अर्को शब्द छ ढिँडी। के अरे ढिँडी। केडी ढिँडी। हो गुड ढिँडी। अर्को शब्द छ ओडार। के अरे ओडार। फेरि भन्नुहोस् ओडार। कुण्डार ओडार। गुड। बाख्री। के अरे बाख्री। फेरि भन्नुहोस् बाख्री। टुक्रा। टुक्रा भन्नुहोस् त ल म सँगसँगै टुक्रा है टुक्रा यसरी। ल अर्को राक्षस। के अरे राक्षस। छस है छस राक्षस। ओ गुड। अर्को शब्द छ यहाँ डाङडुङ। भन्नुहोस् त म सँगसँगै डाङडुङ। ड्याङडुङ होइन है डाङडुङ हो। केडुङ डाङडुङ हो गुड। ल अन्तिम शब्द छ बडकौला। के अरे बडकौला। फेरि भन्नुहोस् बडकौला। के कौला बडकौला। गुड। ल हाम्रो 1 नम्बरको अभ्यास सकिएको छ। अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 2। तिमीले जानेको एउटा कथा कक्षामा सुनाऊ भनेको छ। अब तपाईँहरूलाई थाहा भएको तपाईँले पहिले 1 कक्षामा 2 कक्षामा पढेको अथवा तपाईँहरूलाई घरमा हजुरबाले हजुरआमाले बाबाले मम्मीले भनेको कथा कुनै एउटा कथा आफ्नो कक्षामा सुनाउनु होला है त। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 3 सच्याएर कापीमा सार भनेको छ। अब हामी सारौँ है त। यहाँ गल्ती दिएको छ हामीले चाहिँ यसलाई शुद्धसँग सार्नुपर्ने हुन्छ। अब यहाँ जीविका भन्ने शब्द दिएको छ है। अब यो जीविका कसरी लेख्ने हो यहाँ हेर्नुहोस् है। जुन सुरुको जी छ जको इकार त्यो चाहिँ दीर्घ हुनुपर्छ है। दीर्घ इकार रस्व दिएको छ यहाँ यसरी जी अनि विका यो चाहिँ ठिकै छ। जीविका विका चाहिँ ठिकै छ। जी चाहिँ यसमा गल्ती लेखेको रहेछ। यसरी लेख्नुपर्छ हामीले जीविका है। ल अर्को शब्द छ राक्षस है। राक्षस। राक्षस कसरी लेख्ने हामीले यहाँ अगाडि हेरिसकेका छौँ। हेर्नुहोस् यसरी लेख्ने हो। त्यही भएर लेख्नुहोस् राक्षस हो यसरी लेख्ने राक्षस। कुरा बुझ्नुभयो नि। ल अब अर्को शब्द हेरौँ स्वभाव। के अरे स्वभाव। ल स्वभाव कसरी लेख्छौँ हामी हेर्नुहोस् यसरी लेख्छौँ स्वभाव हो यसरी लेख्नुपर्छ है स्वभाव हो। यो चाहिँ करेक्ट हो है। यो चाहिँ ठिक हो। यहाँ दिएको गल्ती छ। अर्को बडकौला भनेको छ। बडकौला होइन के हो बडकौला हो। यहाँ हामीले अघि भर्खर पढेको थियौँ बडकौला भनेर हो। यहाँ देख्नुभयो नि बडकौला। त्यही भएर यहाँ अब लेख्नुहोस् बडकौला। कसरी लेख्ने रहेछ ब अनि डको खुट्टा काट्ने बड कौ चन्द्रबिन्दु दिनु पर्यो कौमाथि अनि ला बडकौला यसरी लेख्नु पर्यो है। ल
अब अन्तिम यहाँ शब्द छ अर्को बाख्री भनेर। बाख्री पनि हामीले यहाँ पढिसकेका छौँ है। यहाँ हेर्नुहोस् म तपाईँलाई देखाउँछु। यो बाख्री हो नि होइन, बाख्री हो, यसरी लेख्नुपर्छ बाख्री, बाख्री यस्तो प्रकारले पक्नु छ है। यो अलिकति मोटो भयो, बाख्री हो, यसरी लेख्नुपर्छ बाख्री। ठिक छ। यो शुद्धसँग तपाईँले आफ्नो कपीमा सार्नु होला है त, अनि शिक्षकलाई देखाउनु होला। ल अब हामी अर्को प्रश्नमा जान्छौँ। अर्को अभ्यासमा अभ्यास नम्बर 4 शब्द र अर्थको जोडा मिलाउनु भनेको छ है। अब हामीले जोडा मिलाउँ। लौरी भन्ने शब्द दिएको छ। लौरी भनेको के हो? लाठी होइन, लौरो। अब लौरी भनेको चाहिँ के हो? सानो लट्ठीलाई हामी के भन्छौँ? लौरी भन्छौँ। सानो खालको लट्ठीलाई चाहिँ लौरी भन्छौँ है, जुन लौरो सानो छ। त्यही भएर लौरी भनेको के रहेछ? यहाँ सानो लट्ठी। ठिक छ। ल अब जीविका छ है। ठुलो लट्ठीलाई हामी लौरो भन्छौँ है, र सानो लट्ठीलाई हामी लौरी भन्छौँ। ल अब जीविका भन्ने शब्द छ है। जीविका भनेको के हो? आफ्नो जीवन चलाउने कामलाई हामी के भन्छौँ? जीविका भन्छौँ होइन। त्यसो भए यो जीविकाको यहाँ अर्थ के हुन्छ हेर्नुहोस्? जीवन चलाउने काम, यो भनेको के हो? जीविका हो। ठिक छ। ल अब अर्को यहाँ शब्दमा जाउँ। ताउली भनेको छ। ताउली भनेको चाहिँ के हो? अघि हामीले पढेको थियौँ खिरपाक ताउली। खिरपाक ताउली भनेको खिर पकाउने बाडो भनेर भन्यौँ है। अब यहाँ ताउली मात्रै छ। ताउली भनेको के हो? हामीले भातहरू पकाउने, सब्जीहरू पकाउने, अरू के कुरा पकाउँछौँ नि, हो त्यो पकाउने एउटा भाँडो हो क्या। एउटा सानो खालको भाँडोलाई हामी ताउली भन्छौँ। त्यही भएर यो ताउली भनेको के रहेछ? भात, खोले आदि पकाउने सानो भाँडो है। यसको अर्थ यहाँ रहेछ। तपाईँले यसरी जोडा मिलाउनु पर्यो। अत्तालिनु भनेको छ। अत्तालिनु भनेको के हो? आत्तिनु होइन, झस्किनु, आत्तिनु। त्यही भएर यहाँ अत्तालिनु शब्दको अर्थ के हुन्छ? आत्तिनु। ठिक छ। हडबड गर्नु भन्न खोजेको। ल अर्को शब्द छ बड्कौला। बड्कौला भनेको के हो? बाख्राको मलमूत्र, बाख्राको दिसा पिसाब होइन, दिसा भनौँ न अझ, बाख्राको दिसा है। त्यसो भए बड्कौला भनेको यहाँ सही हाम्रो अर्थ बाख्राको दिसा है। ल कायल हुनु भनेको के हो? साँचो कुरा बोल्ने हुनु। कायल हुनु भनेको सत्य कुरा बोल्ने हुनु, साँचो कुरा बोल्ने हुनु है। ल त्यसो भए यहाँ कायल हुनुको अर्थ के रहेछ? साँचो कुरा बोल्ने हुनु। ठिक छ। ल अब अर्को शब्द छ सक्कली। सक्कली भनेको के भन्छौँ हामी? ओरिजिनल भन्छौँ नि होइन, ओरिजिनल, साँच्चैको हो। त्यही भएर यहाँ सक्कलीको अर्थ हुन्छ साँच्चीको अथवा वास्तविक है। यसरी तपाईँहरूले जोडा मिलाएर आफ्नो कापीमा सार्नु पर्यो है। यो ल यो पढेर सुनेर मात्र हुँदैन, आफूले लेख्नु पनि पर्छ। लेख्ने बानी बसाउनु पर्छ है। ल अब अर्को यहाँ अभ्यासमा जाउँ। उत्तर भन भनेर भनेको छ। तर हामी चाहिँ म भन्छु, तपाईँहरू लेख्नुहोस् है। दिलबहादुर बारीमा के लगाउँथ्यो भनेर भनेको छ। दिलबहादुर बारीमा के लगाउँथ्यो? दिलबहादुर बारीमा मकै र कोदो लगाउँथ्यो। के अरे? दिलबहादुर बारीमा मकै र कोदो लगाउँथ्यो। मकै र कोदो लगाउँथ्यो है। यसरी उत्तर लेख्नु होला। मकै र कोदो मात्रै नलेख्नु नि, के लेख्नु पर्यो? दिलबहादुर बारीमा मकै र कोदो लगाउँथ्यो। ल
अब यहाँ अर्को प्रश्न छ, दिलबहादुर के खाजा खान्थ्यो भनेको छ है। के खाजा खान्थ्यो? दिलबहादुर खाजामा कोदाको रोटी खान्थ्यो। के खान्थ्यो? कोदाको रोटी खान्थ्यो होइन। त्यही भएर त उसले कोदाको रोटीलाई 7 टुक्रा बनाएको थियो नि होइन। हो, त्यसो भए दिलबहादुर के खाजा खान्थ्यो? दिलबहादुर खाजामा कोदाको रोटी खान्थ्यो है। यसरी तपाईँले लेख्नु पर्यो। म यहाँ छेउमा लेखिदिन्छु कोदाको रोटी भनेर। ल, तर तपाईँहरूले उत्तर लेख्दाखेरि कसरी लेख्नु पर्यो? दिलबहादुर खाजामा कोदाको रोटी खान्थ्यो। ल, अब अर्को प्रश्नमा जाउँ। राक्षसका कतिवटा बच्चा थिए भनेको छ। राक्षसका कतिवटा बच्चा थिए? 7 वटा बच्चा थिए होइन। दिलबहादुरले 7 रोटीलाई, कोदाको रोटीलाई 7 टुक्रा पारेपछि 1 खाऊ 2 खाऊ भन्दै 7 खाउसम्म भनेको थियो। त्यही भएर त राक्षस डरेर आएको थियो। त्यही भएर राक्षसका कतिवटा बच्चा थिए? 7 वटा। त्यसो भए तपाईँले कसरी उत्तर लेख्नु पर्यो? राक्षसका 7 वटा बच्चा थिए है। ल, म चाहिँ यहाँ तपाईँहरूलाई कतिवटाको उत्तर लेख्दैछु? 7 वटा भनेर। ल, यो तपाईँलाई सम्झिनको लागि हो। तर तपाईँले उत्तर लेख्दाखेरि कसरी लेख्नु पर्यो? राक्षसका 7 वटा बच्चा थिए। ल, अब यहाँ अर्को छ, घ नम्बरको प्रश्न। फुपूको स्वभाव कस्तो थियो भनेको छ। फुपूको स्वभाव कस्तो थियो? एकदम छुच्ची र एकदम लोभी होइन। हामीलाई यहाँ कथामा भनेको छ भन्छ फुपूको स्वभाव एकदम छुच्ची र लोभी प्रकारको थियो है। फुपूको स्वभाव एकदम छुच्ची र लोभी प्रकारको थियो। एकदम छुच्ची र लोभी प्रकारको थियो है। ल, तपाईँहरूले उत्तर लेख्नेमा कसरी लेख्नु पर्यो? फुपूको स्वभाव एकदम छुच्ची र लोभी प्रकारको थियो। ल, अब अर्को प्रश्नमा जाउँ। लौरीले फुपूलाई के गर्यो भनेको छ। लौरीले फुपूलाई के गर्यो? ड्याम बजायो होइन। अनि एकदम कायल पार्यो होइन। त्यसो भए लौरीले फुपूलाई चुटेर कायल बनायो। के गर्यो अरे? लौरीले फुपूलाई चुटेर भनेको पिटेर होइन, पिटेर अथवा चुटेर कायल बनायो। कायल बनायो। ल, तपाईँले उत्तर के लेख्नु पर्यो? लौरीले फुपूलाई चुटेर कायल बनायो भनेर यसरी उत्तर लेख्नुहोस् है। ल, अब यहाँ लेख्नु पर्यो अर्को हामी प्रश्नमा जाउँ है। अर्को अभ्यासमा कसले कसलाई भनेको हो भनेको छ है। लेख भनेर कसले कसलाई भनेको हो। ल, क नम्बरमा छ, तँलाई खिरपाक ताउली दिउँला भनेर भनेको छ। यो कसले भनेको हो? यो त राक्षसले भनेको हो होइन। 1 खाउँ 7देखि 7 खाउँसम्म भन्दा भन्दा राक्षस डराएर बाहिर आयो। अनि राक्षसले भन्यो दिलबहादुरलाई, तँलाई म खिरपाक ताउली दिउँला नखा भनेर भन्यो होइन। हो, त्यही भएर यो कसले कसलाई भनेको हो? राक्षसले दिलबहादुरलाई ल, त्यसो भए अब अर्कोमा जाउँ। अर्को हेरौँ के छ यहाँ। ख नम्बरमा हेर्नुहोस् फुपू, यो सुन बड्क्यौली बाख्री हो भनेर भनेको छ। यो कसले कसलाई भनेको हो? यो दिलबहादुरले आफ्नी फुपूलाई भनेको। त्यही भएर यहाँ लेख्नु पर्यो दिलबहादुरले कसलाई भनेको हो? फुपूलाई। त्यही भएर फुपूलाई। ठिक छ। ल, अब बग्नु छ यहाँ फुपूको यो पु चाहिँ दीर्घ हुन्छ है। यो चाहिँ दीर्घ हुन्छ
फुपूलाई, हो यसरी लेख्नु पर्यो, दिलबहादुरले फुपूलाई। ल अब अर्कोमा जाउँ, हेर्नुहोस्। यस लौरीले जसलाई भन्यो त्यसलाई पिटेर कायल पार्छ भनेर भनेको छ। यो कसले भनेको हो? यो राक्षसले भनेको। कसलाई? दिलबहादुरलाई। त्यही भएर यहाँ पनि लेख्नु पर्यो राक्षसले दिलबहादुरलाई भनेर, है। ल म लेख्दैछु, तपाईँ पनि लेख्नु होला, राक्षसले दिलबहादुरलाई। ल ठिक छ, हो यसरी लेख्नु पर्यो, है। अब यो अभ्यास पनि हाम्रो सकिएको छ। अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 7। तपाईँले आफ्नो कपी कलम छेउमा राख्नुभएको छ नि? छैन भने राखिहाल्नु, है। यहाँ लेख्न थाल्नु, लेख्नुपर्छ। लेख्ने बानी एकदम राम्रो बानी हो, है। ल अब सानो भन्ने छ, है। सानो भनेको के हो? एकदम स्मल भन्छौँ नि हामी अङ्ग्रेजीमा, होइन? आकारमा एकदम सानो, है। त्यही भएर अब यो सानोको वाक्य बनाउनु पऱ्यो भने के बनाउन सक्छौँ भन त? ल के बनाउन सक्छौँ? मसँग सानो गुच्चा छ भनेर यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ, है। त्यस्तै अर्को पनि बनाउन सक्नुहुन्छ। म सानो छँदा धेरै चकचक गर्थे, अथवा म सानो हुँदा धेरै गुच्चा खेल्थेँ भनेर पनि वाक्य बनाउन सक्नुहुन्छ। ल अब अर्कोमा जाउँ। छुच्ची, है। ल बनाउनुहोस् त भाइ बहिनीहरू, तपाईँले के बनाउनु भयो? ल तपाईँले बनाएको पनि ठिक छ होला, है। अब मैले बनाएको सुन्नुहोस्, है। दिलबहादुर की फुपू एकदम छुच्ची थिई, है। ल दिलबहादुर की फुपू एकदम छुच्ची थी। त्यस्तै लोभी, लोभीको पनि बनाउन सक्नुहुन्छ। दिलबहादुरकी फुपू एकदम लोभी थिई भनेर पनि बनाउन सक्नुहुन्छ। अथवा मेरो साथी रमा अत्यन्त लोभी छे भनेर पनि बनाउन सक्नुहुन्छ। ठिक छ, मेरो साथी रमा एकदम लोभी छे। ल अब छक्क, छक्क हेर्नुहोस्, है। छक्कको के हुन्छ? खिर पाक्ताउली देखेर फुपू छक्क परिन्। के अरे? खिर पाक्ताउली देखेर फुपू छक्क परिन्। ल पहिले, पहिले भनेको धेरै अगाडि भन्न खोजेको, है। अब तपाईँले यसमा वाक्य बनाउन सक्नुहुन्छ। पहिले पहिले तपाईँ के गर्नुहुन्थ्यो? पहिले पहिले एकदम सानो हुँदा तपाईँ के गर्नुहुन्थ्यो? धेरै चकचक गर्नुहुन्थ्यो, होइन? त्यही भएर पहिले पहिले म धेरै चकचक गर्थेँ भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ। अथवा पहिले पहिले म धेरै रुन्थेँ भनेर पनि बनाउन सक्नुहुन्छ, है। तपाईँ सानो हुँदा त धेरै रुनुहुन्छ, है। हो यसरी वाक्य बनाउनु, है। अब बाहिर, बाहिरको वाक्य बनाउनु पर्यो, है। ल एउटा बनाउनुहोस् तपाईँहरू पनि, म पनि एउटा भन्छु, है। ल हामी राति बाहिर सुत्नु हुँदैन, है। बाहिर सुत्नु हुँदैन नि त। बाहिर सुत्यो भने के हुन्छ? जाडोमा त चिसो लाग्छ, हो कि होइन? तपाईँलाई डर पनि लाग्छ होला, है। त्यही भएर हामी बाहिर सुत्नु हुँदैन। अब नजिक नजिक जङ्गल छ भने के हुन्छ? बाघ भालु आउँछ, अट्याक गर्छ, फिनिस हानिदिन्छ, होइन? सिद्ध्याइदिन्छ। त्यही भएर हामी राति बाहिर सुत्नु हुँदैन भनेर यसरी मैले वाक्य बनाएँ। अब तपाईँहरूले अरू पनि बनाउन सक्नुहुन्छ, होइन? म घर बाहिर खेल्न जान्छु भनेर पनि बनाउन सक्नुहुन्छ। ठिक छ। ल अब अर्को शब्दमा जाउँ। सुस्तरी, सुस्तरी भनेको के हो? बिस्तारी भन्न खोजेको हो, है। ल अब तपाईँले यसमा एउटा वाक्य बनाउन सक्नुहुन्छ। मेरो साथीले मलाई सुस्तरी बोल्न भन्छ भनेर यसरी वाक्य बनाउनु। ठिक छ। के अरे? मेरो साथीले मलाई सुस्तरी बोल्न भन्छ। ठिक छ। ल अब अर्कोमा जाउँ न त।
एक्कासी। एक्कासी भनेको अचानक है। ल अब एक्कासीको वाक्य बनाउनुहोस् त के हुन्छ? फुपूलाई लौरीले एक्कासी चुट्न थाल्यो हैन, ड्याङ कि ड्याङ बजाउन थाल्यो नि त, चुट्न थाल्यो। त्यही भएर फुपूलाई लौरीले एक्कासी चुट्न थाल्यो। ठिक छ। ल अब सक्कली भनेको छ। अब हाम्रो फुपूले के गर्नुभएको थियो? सबै सक्कली माल जति आफ्नो घरतिर लगेर नक्कली माल जति, नक्कली आइटम जति दिलबहादुरको घरमा राखिदिनु भएको थियो। त्यसो भए अब यसको के वाक्य हुन्छ सक्कलीको? फुपूले सबै सक्कली चिज आफ्नो घरमा लग्नुभयो। के अरे? फुपूले सबै सक्कली चिज आफ्नो घरमा लग्नुभयो। ल अब अर्कोमा जाउँ, हेर्नुहोस् विचार भन्ने शब्द छ। अब विचार को वाक्य के हुन्छ भन्दा हामीले सधैँ राम्रो विचार राख्नुपर्छ कि नराम्रो विचार राख्नुपर्छ? राम्रो विचार राख्नुपर्छ है। राम्रो विचार राखेपछि राम्रो मान्छे भइन्छ, नराम्रो विचार राखेपछि नराम्रो मान्छे भइन्छ। त्यही भएर हामीले सधैँ राम्रो विचार राख्नुपर्छ भनेर वाक्य बनाउन सक्नुहुन्छ। ल अब अर्को शब्द छ पोको। पोको भनेको के हो? थैलो, थैली भन्न खोजेको है। ल अब तपाईँले यहाँबाट वाक्य बनाउनु पर्यो। अब के वाक्य बनाउन सक्नुहुन्छ? मेरो हजुरबाले जहिले सानो पोको बोक्नुहुन्छ भनेर हैन। पोको त बोक्नुहुन्छ केही न केहीको। मेरो हजुरबाले जहिले सानो पोको बोक्नुहुन्छ। अथवा यसरी पनि लेख्न सक्नुहुन्छ, हाम्रो घरमा सानो पोकामा चामल छ भनेर पनि यसरी वाक्य बनाउन सक्नुहुन्छ है। हाम्रो घरमा सानो पोकोमा चामल छ भनेर। ल अब अर्को छ जाल है। अब यो जालको वाक्य बनाउनु पर्यो। वाक्य यसको बनाउनुहोस् त, म एउटा बनाएर सुनाउँछु है तपाईँहरूलाई। अब हेर्नुहोस्, तपाईँको घरमा के हुन्छ? कुना कुनामा माकुराले के बनाउँछ? जाल बनाउँछ। तपाईँको मम्मीहरूले सफा गर्नु, त तपाईँ त अल्छी हुनुहुन्छ, तपाईँले त सफा गर्नु हुँदैन, तर सफा गर्नुपर्छ है। मम्मीलाई काम सघाउनुपर्छ। ल अब जालको वाक्य बनाउँदाखेरि के हुन्छ सुन्नुहोस् है ध्यान दिएर। हामीले माकुराको जाल सफा गर्नुपर्छ है। अथवा हामीले घरमा माकुराको जाल सफा गर्नुपर्छ भनेर यसरी वाक्य बनाउनुहोस्। हामीले माकुराको जाल सफा गर्नुपर्छ। ल अब अर्को शब्दमा जाउँ, मन्जुर है। अब मन्जुर शब्दको वाक्य के हुन्छ त? लौरीले चुटेर कायल बनाएपछि फुपूले सक्कली सामान दिन मन्जुर गरिन्। हो कि होइन? मन्जुर गरिन् नि हो। त्यही भएर फुपूले चुटेर कायल बनाएपछि लौरीले चुटेर कायल बनाएपछि फुपूले सक्कली माल दिन मन्जुर गरिन् है। फेरि एकचोटि सुन्नुहोस्, लौरीले चुटेर कायल बनाएपछि फुपूले सक्कली माल दिन मन्जुर गरिन्। ओ ल अब अर्को शब्द छ फिर्ता। फिर्ता भन्ने शब्दको वाक्य बनाउनु पर्यो है। अब हेर्नुहोस्, हामीले अरूको सामान चलाएपछि फिर्ता दिनुपर्छ। के अरे? हामीले अरूको सामान चलाएपछि फिर्ता दिनुपर्छ है। तपाईँले चलाउनुहुन्छ नि पेन्सिल, इरेजर, कटर, कपी चलाउनुहुन्छ हो, त्यो फिर्ता दिनुपर्छ है। त्यही भएर हामीले अरूको सामान चलाएपछि फिर्ता दिनुपर्छ भनेर वाक्य बनाउनुहोस्। ल अब हामी अर्को अभ्यासमा छौँ है। उत्तर लेख भनेर भनेको छ। अब यहाँ प्रश्नहरू हामीलाई सोधेको छ, 6वटा प्रश्न छ। अब यो 6वटा
प्रश्नको हामी उत्तर लेखौँ है। दिलबहादुरको जीविका कसरी चलेको थियो भनेको छ। दिलबहादुरको जीविका कसरी चलेको थियो? आफ्नो बारीमा मकै, कोदो आदि लगाएर दिलबहादुरको जीविका चलेको थियो। के अरे? दिलबहादुरको जीविका कसरी चलेको थियो? आफ्नो बारीमा मकै, कोदो आदि लगाएर दिलबहादुरको जीविका चलेको थियो। ध्यान दिएर सुन्नुहोस् अनि लेख्नुहोस् है। दिलबहादुरको जीविका कसरी चलेको थियो? आफ्नो बारीमा मकै, कोदो आदि लगाएर दिलबहादुरको जीविका चलेको थियो। ल, अब अर्को प्रश्नमा जाउँ। राक्षस डराउनुको कारण के थियो भनेर भन्यो। प्रश्न छ है, राक्षस डराउनुको कारण के थियो? तपाईँलाई थाहा छँदैछ, हेर्नुहोस्। दिलबहादुरले कोदोको रोटीलाई 7 टुक्रा बनाएपछि 1 खाउँ, 2 खाउँ, 3 खाउँ, 4 खाउँ भन्दै 7 खाउँसम्म भन्यो, 7वटै खाउँ भनेर भन्यो। त्यसो भन्दाखेरि राक्षसलाई के लाग्यो? होइन, यसले त मेरो 7वटै बच्चा खाने भयो भनेर लाग्यो राक्षसलाई। त्यही भएर राक्षस डरायो। त्यसो भए अब राक्षस डराउनुको कारण के थियो भन्दा आफ्ना 7वटै बच्चा दिलबहादुरले खाने जस्तो लागेर राक्षस डराएको थियो। आफ्नो 7वटै बच्चा दिलबहादुरले खान जस्तो लागेर राक्षस डराएको थियो। दिलबहादुरले राक्षसको बच्चा त खान आँटेको थिएन, होइन? कोदोको रोटीको टुक्रा पो खान आँटेको थियो। तर राक्षसलाई के लाग्यो? मेरो बच्चा खाँदैछ। त्यही भएर के अरे? राक्षस डराउनुको कारण के थियो भन्दा आफ्नो 7वटै बच्चा दिलबहादुरले खान लागेको जस्तो लागेर राक्षस डराएको थियो भनेर लेख्न सक्नुहुन्छ है। ल, अब अर्को यहाँ प्रश्नमा जाउँ। दिलबहादुरकी फुपू कस्ती स्वभावकी थिइन्? दिलबहादुरकी फुपू कस्तो स्वभावकी थिइन् भनेको छ। दिलबहादुरकी फुपू छुच्ची र लोभी स्वभावकी थिइन्, होइन? एकदम छुच्ची, एकदम लोभी। केही सामान देख्यो कि आफ्नो घरतिर लगिहाल्थिन् हो। त्यही भएर दिलबहादुरकी फुपू छुच्ची र लोभी स्वभावकी थिइन् भनेर तपाईँले उत्तर लेख्नु पर्यो है कपीमा। दिलबहादुरकी फुपू छुच्ची र लोभी स्वभावकी थिइन्। ल, अब अर्को प्रश्नमा जाउँ। दिलबहादुरका कुन कुन सामान चोरिए भनेको छ। दिलबहादुरको कुन कुन सामान चोरी भएको भन्दा एउटा त खिरपाक ताउली, होइन? फुपूले चोरेर लगेकी थिइन्। अर्को सुन बड्केउली बाख्री। त्यही भएर दिलबहादुरका कुन कुन सामान चोरिए? दिलबहादुरका खिरपाक ताउली र सुन बड्केउली बाख्री चोरिए है। दिलबहादुरका खिरपाक ताउली र सुन बड्कौली बाख्री चोरिए। तपाईँहरूले पाठमा हेरेर लेख्न सक्नुहुन्छ है। दिलबहादुरका खिरपाक ताउली र सुन बड्केउली बाख्री चोरिए भनेर यसरी उत्तर लेख्नुहोस्। ल, अब अर्को प्रश्नमा जाउँ। दिलबहादुरले सामान कसरी फिर्ता पायो भनेर भनेको छ। कसरी फिर्ता पायो भन्दा फुपूलाई लौरीले के गर्यो? चुट्न थाल्यो अनि फुपूलाई कायल पार्यो, होइन? फुपूलाई कायल पारेपछि फुपूले साँचो कुरा बोलिन्। साँचो कुरा बोलिसकेपछि उसले भनिन्, मैले खिरपाक ताउली र सुन बड्केउली बाख्री लगेको छु, म चाहिँ अब फिर्ता गर्छु भनेर उसले भनिन्। अनि त्यसरी दिलबहादुरले सामान आफ्नो फिर्ता पायो हो। त्यसो भए अब यसको उत्तर के लेख्ने भन्दाखेरि डाङडुङ लौरीले फुपूलाई चुटेर कायल बनायो र सामान फिर्ता गर्न मन्जुर गरायो। यसरी दिलबहादुरले सामान फिर्ता पायो। ठिक छ। दिलबहादुरले सामान कसरी फिर्ता पायो? डाङडुङ लौरीले फुपूलाई चुटेर कायल बनायो र सामान फिर्ता गर्न
मन्जुर बनायो। यसरी दिलबहादुरले सामान फिर्ता पायो। ठिक छ, फेरि एकचोटि ध्यान दिएर सुन्नुहोस् अनि लेख्नुहोस् है। डाङडुङ लौरीले फुपूलाई चुटेर कायल बनायो र सामान फिर्ता गर्न मन्जुर बनायो। यसरी दिलबहादुरले सामान फिर्ता पायो भनेर तपाईँहरूले लेख्नुहोस् है यसको उत्तर। ल, अब हामी अर्को प्रश्नमा जाउँ। यो कथा तिमीलाई किन मन पर्यो भनेर भनेको छ। ल भन्नुहोस् त तपाईँहरूलाई यो कथा किन मन पर्यो? ल नानी बाबुहरू भन्नुहोस् तपाईँहरूलाई यो कथा किन मन पर्यो? होइन, कथा मन पर्ने पनि त कारण हुन्छ। कथा त मन पर्यो, तर किन मन पर्यो भन्दा अब हेर्नुहोस् है। यो कथाले हामीलाई के ज्ञान दिन्छ भन्दा हामीले कहिले पनि अर्काको सामान चोर्नु हुँदैन, अरूलाई नराम्रो हुने काम गर्नु हुँदैन। हामीले जस्तो काम गर्छौँ, जस्तो कर्म गर्छौँ, त्यस्तै फल पाउँछौँ है। त्यही भएर अब यो कथा मलाई किन मन पर्यो भनेर मलाई भन्नुहुन्छ भने मलाई चाहिँ यो कथाले जस्तो कर्म गरिन्छ त्यस्तै फल पाइन्छ भन्ने शिक्षा दिएकाले यो कथा मन पर्यो। ठिक छ, जस्तो कर्म गरिन्छ त्यस्तै फल पाइन्छ भन्ने शिक्षा दिएकाले यो कथा मलाई मन पर्यो है। किनकि यहाँ फुपूले के गरिन्, चोर्ने काम गरेकी थिइन् होइन। यो दिलबहादुरको चाहिँ सुनबड्केली बाख्रो र हाम्रो खिरपाक ताउली चाहिँ चोरेर लगेकी थिइन्। पछि त लौरीले उनलाई बजायो ड्याङ्की ड्याङ, हो कि होइन, चुटेर कायल बनायो। हो, किनकि उनले त चोरेकी थिइन् नि त। जस्तो काम गर्यो त्यस्तै प्रकारको उसले फल पाइन्। नराम्रो काम गरेन्, त्यहाँबाट एकदम नराम्रो फल पाइन्। सो हामीले अब के लेख्नु पर्यो? यो कथा तिमीलाई किन मन पर्यो? यो कथाले जस्तो काम गर्यो त्यस्तै फल पाइन्छ भन्ने शिक्षा दिएकाले यो कथा मलाई मन पर्यो भनेर यसरी लेख्नुहोस् है। ल, अब हामी अर्को प्रश्नमा जाउँ, अर्को अभ्यासमा जाउँ। कथा पढ र तलका वाक्यलाई क्रमैसँग मिलाएर लेख भनेको छ। अब हामीलाई चाहिँ यहाँ जुन वाक्यहरू दिएको छ यो वाक्यहरू एकदम छ्यासमिस पारामा दिएको छ है। एउटा तल एउटा माथि होइन। हामीले चाहिँ यो कथाको जुन वाक्यहरू छन् कुन चाहिँ अगाडि हो कुन चाहिँ पछाडि हो भन्ने कुरा यहाँ मिलाएर लेख्नुपर्ने छ है। ल, म क्रमैसँग यो पढ्दै जान्छु, तपाईँहरू चाहिँ मिलाएर लेख्नुहोस् है। तपाईँहरू चाहिँ यहाँ यो 1 नम्बरको हो, यो 2 नम्बरको हो, यो 3 नम्बरको हो भनेर चाहिँ आफ्नो पाठ्य पुस्तकमा पेन्सिलले चिनो लगाउँदै जानु होला। म पनि गर्छु अन्तिममा है। ल, अब हेर्नुहोस्, म सुरुदेखि पढ्छु। क नम्बरमा अँध्यारोमा चोरले लौरी चोर्न लागेछ भनेर भनेको छ। त्यस्तै लेकमा उसको थोरै बारी थियो। ग नम्बरमा त्यहाँ राक्षसका 7 जना बच्चाहरू बस्दा रहेछन्। घ नम्बरमा के छ? उनले पहिले चोरेका खिरपाक ताउली र सुन बड्कौली बाख्री फिर्ता दिन मन्जुर गरिन् फुपूले होइन। अब ङ नम्बरमा यस लौरीले जसलाई भन्यो त्यसलाई पिटेर कायल पार्छ भनेर भन्यो। कसले भनेको? यो राक्षसले भनेको होइन, दिलबहादुरलाई। अनि अन्तिममा छ च नम्बरमा दिलबहादुरले खिरपाक ताउलीको परीक्षा गर्ने विचार गर्यो भनेर भनेको छ। अब यसमा कुन चाहिँ सुरुमा होला भन्नुहोस् त भन्दा सुरुमा चाहिँ यो लेकमा उसको बारी थियो। लेकमा कसको बारी थियो? यो दिलबहादुरको चाहिँ लेकमा बारी थियो। यो चाहिँ सबभन्दा सुरुमा हो है। त्यस्तै 2 नम्बरमा के होला भन्नुहोस् त भन्दा त्यहाँ राक्षसका 7 वटा बच्चाहरू बस्दा रहेछन्। त्यसपछि यो आउँछ है। तपाईँले त कथा त पढ्नु भएको छ हो। अब त्यसपछि अर्को के आउँछ भन्दा दिलबहादुरले खिरपाक ताउलीको परीक्षा गर्ने विचार गर्यो होइन। खिरपाक ताउली राक्षसले दिइसकेपछि खिरपाक ताउलीको परीक्षा गर्ने विचार गर्यो नि त होइन। अनि उसले खिरपाक ताउली भन्ने बित्तिकै त्यो ताउलीमा चाहिँ के भागेछ? खिर भागेछ। अनि गमागम बसेर बजाले खाएछन् तिनीहरूले है। ल, अब अर्को वाक्य है, अर्को क्रममा के हुन्छ होला भन्दा अँध्यारोमा चोरले लौरी चोर्न लागेछ है। यो हो कि अर्को हो? यस लौरीले जसलाई भन्यो त्यसलाई
पिटेर काल गर्छ हो यो चाहिँ हो है। यो चाहिँ लौरी राक्षसले चाहिँ डाङडुङ लौरी दिलबहादुरलाई दिँदाखेरि भनेको कुरा हो है। अनि उसले लौरी लग्छ, लौरी लगिसकेपछि चाहिँ घरमा राख्छ, ऊ सुत्छ। अनि सुतेको बेलामा अँध्यारोमा चोरले लौरी चोर्न लागेछ भन्ने कुरा दिलबहादुरलाई लाग्छ है। दिलबहादुर बिउजिन्छ नि त, उठ्छ, चोरले पो के अरे लौरी चोर्न लाग्यो भनेर ऊ उठेर बजा लौरी ड्याङडुङ भन्छ होइन। त्यही भएर यो चाहिँ हाम्रो 5 नम्बरमा हो, अँध्यारोमा चोरले लौरी चोर्न लागेछ भन्ने। त्यस्तै अब अन्तिम 6 नम्बरमा यो रहेछ, उनले पहिले चोरेका खिरपाक ताउली र सुन बड्कौली बाख्री फिर्ता दिन मन्जुर गरिन्। कसले? फुपूले है। ल हाम्रो यो अभ्यास नम्बर 9 सकिएको छ। अब हामी अभ्यास नम्बर 10 मा जाउँ है त। ल अभ्यास नम्बर 10 मा के भनेको छ हेर्नु, उदाहरण हेरी वाक्य बदल भनेर भनेको छ। अब यहाँ उदाहरणमा हेर्नुहोस् के छ है, म भरे खेतबारीमा हुनेछु भनेर भनेको छ। अनि यसलाई परिवर्तन गर्दाखेरि के भएको छ, हामी भरे खेतबारीमा हुनेछौँ। मलाई यहाँ हामीमा परिवर्तन गरेको छ भनेको एक वचनलाई बहुवचनमा, म यहाँ हामी भएको छ होइन। त्यस्तै छुको ठाउँमा के छ, छौँ छ। त्यसो भए अब हामी यहाँ अरू वाक्यहरू परिवर्तन गरौँ है। ल यहाँ हेर्नुहोस् के छ, म घर पुगेपछि खिर खानेछु। अब यो के हुन्छ भन्दा हामी घर पुगेपछि खिर खानेछौँ। लेख्नुहोस् है, हामी घर पुगेपछि खिर खानेछौँ हो, यसरी लेख्नु पर्यो है भाइ बहिनीहरू। आफ्नो कपीमा लेख्नुहोस् है, यो लेखेर तपाईँहरूले शिक्षकलाई देखाउनुपर्छ है, आफ्नो गुरुलाई देखाउनुपर्छ। ल अब यहाँ हेर्नुहोस् अर्को छ, म वैशाखमा फुपूको घर जानेछु भनेपछि के हुन्छ, हामी वैशाखमा फुपूको घर जानेछौँ। फुपूको घर जानेछौँ भनेर यसरी लेख्नु पर्यो है भाइ बहिनीहरू। ल यो पनि हाम्रो सकियो। अब हामी अर्को हेरौँ, यहाँ अन्तिम यसको के छ, म सुन बड्क्यौली बाख्री लानेछु भनेपछि के हुन्छ, हामी, मैले मुनि तल लेखेँ है, हामी सुन बड्क्यौली बाख्री लानेछौँ। हामी सुन बड्क्यौली बाख्री लानेछौँ हुन्छ है। ल अब यो अभ्यास पनि हाम्रो सकिएको छ। अब हामी अर्को अभ्यासमा जाउँ है। खाली ठाउँमा तलका शब्दहरू भरि कथा पुरा गर भनेको छ। यहाँ एउटा हामीलाई कथा दिएको रहेछ। अब यो कथालाई हामीले पुरा गर्नु पर्यो। खाली ठाउँमा यो शब्दहरू भर्नु पर्यो है। हामीलाई शब्दहरू दिएको छ, खेत, तिमीहरू, बुद्धि, मरे जस्तो, जाल, ढुकुर, बुढो, दया, धन्यवाद, उड्नु, बच्चा, किसान है। ल यी शब्दहरू दिएको छन्। अब यो कथा हामी पुरा गरौँ न त है। ल यहाँ हेर्नुहोस्, गाउँको नजिकै एउटा जङ्गल थियो। जङ्गलमा ढुकुरको हाँचै बस्थ्यो। यहाँ के हुने रहेछ, यहाँ हेर्नुहोस् ढुकुर हुने रहेछ। जङ्गलमा ढुकुरको हाँचै बस्थ्यो। ढुकुरहरू चर्न कहाँ जान्थे, खेतमा जान्थे है। यहाँ हेर्नुहोस् खेत छ यहाँ है, खेतमा जान्थे। ढुकुरले धान खाएर किसानलाई हैरान पारे। यहाँ किसान छ हेर्नुहोस्, किसानलाई हैरान पारे। ढुकुरबाट बच्न किसानले जाल थाप्यो है। यहाँ हेर्नुहोस् जाल छ यहाँ यी है, जाल थाप्यो। यो कुरा बुढो ढुकुरले थाहा पायो। यहाँ हेर्नुहोस् त यहाँ यी बुढो छ हो, यो कुरा बुढो ढुकुरले थाहा पायो। उसले सबैलाई बोलायो र भन्यो,
तिमीहरू किसानको खेतमा चर्न नजानु। त्यही यहाँ हेर्नुहोस् तिमीहरू छ है, त्यही भएर तिमीहरू किसानको खेतमा चर्न नजानु, जालमा परौला भनेर भन्यो। तर बच्चा ढुकुरले यो कुरा मानेनन्। यहाँ हेर्नुहोस् बच्चा यहाँ चाहिँ बच्चा, तर बच्चा ढुकुरले यो कुरा मानेनन्। उनीहरू जालमा परे। केमा परे? उनीहरू जालमा परे। त्यही भएर यहाँ जाल। हेर्नुहोस् यहाँ जाल छ नि होइन। अब यो जाल यहाँ दुईचोटि हामीले लेख्यौँ है, दुईचोटि लेख्यौँ किनकि यहाँ शब्दहरू पर्याप्त मात्रामा छैनन्। त्यही भएर हामीले यहाँ जाललाई दुईचोटि लेख्यौँ। ल उनीहरू जालमा परे। जालमा परेपछि ढुकुरहरू कराउन थाले। तिनीहरूको बुद्धि देखेर, बुद्धि होइन, तिनीहरूको बुद्धि देखेर बुढो ढुकुरलाई के लाग्यो? दया लाग्यो। हेर्नुहोस् यहाँ बुद्धि पनि छ, यहाँ दया पनि छ यहाँ हो। त्यही भएर तिनीहरूको बुद्धि देखेर बुढो ढुकुरलाई दया लाग्यो। उसले ढुकुरलाई बचाउने विचार गर्यो होइन, अथवा उसले बच्चालाई बचाउने विचार गर्यो। जी लेख्दा पनि हुन्छ है। ल अब यहाँ यसो गरौँ न त, उनीहरूले ढुकुरलाई लेखौँ न, उसले ढुकुरलाई बचाउने विचार गर्यो भनेर लेखौँ। ल यहाँ ढुकुर छ है, ढुकुर पनि दुईचोटि भयो। ल उसले ढुकुरलाई बचाउने विचार गर्यो। बुढो ढुकुर पनि खेतमा गयो र बच्चा ढुकुरहरूलाई भन्यो। फेरि पनि बच्चा, यहाँ अब हाम्रो प्रयोग भयो है, बच्चा, बच्चा पनि दुईचोटि भयो। र बच्चा ढुकुरहरूलाई भन्यो, किसान आउँदा तिमीहरूले मरे जस्तो गर्नु। यहाँ हेर्नुहोस् मरे जस्तो छ नि यहाँ, त्यही भएर मरे जस्तो गर्नु। र उसले जाल झिक्ने बित्तिकै एकैचोटि उड्नु भनेको छ। यहाँ उड्नु छ नि है, उड्नु। बच्चा ढुकुरहरूले त्यसै गरे र किसानबाट बचे। उनीहरूले बुढो ढुकुरलाई के गरे? धन्यवाद दिए। यहाँ धन्यवाद छ, यी हेर्नुहोस्, धन्यवाद दिए। ल यसरी यो कथा हामीले यहाँ सबै सारिसकेका छौँ। जाल, ढुकुर र बच्चा भन्ने शब्द चाहिँ दुईचोटि प्रयोग भयो, बाँकीहरू सबै शब्दहरू एकचोटि प्रयोग भयो है। ल यो हामीले खाली ठाउँ सबै भरेका छौँ। यो कथा पनि पुरा भयो। अब अर्को अभ्यासमा जाउँ। हेर्नुहोस् के भनेको छ, तिमीले बनाएको माथिको कथा पढेर सुनाऊ भनेको छ। ल म पढ्छु, तपाईँहरू सुन्नुहोस् है। गाउँको नजिकै एउटा जङ्गल थियो। जङ्गलमा ढुकुरको हाँचै बस्थ्यो। ढुकुरहरू चर्न खेतमा जान्थे। ढुकुरले धान खाएर किसानलाई हैरान पारे। ढुकुरबाट बच्न किसानले जाल थाप्यो। यो कुरा बुढो ढुकुरले थाहा पायो। उसले सबै ढुकुरलाई बोलायो र भन्यो, तिमीहरू किसानको खेतमा चर्न नजानु, जालमा परौला। तर बच्चा ढुकुरले यो कुरा मानेनन्। उनीहरू जालमा परे। जालमा परेपछि ढुकुरहरू कराउन थाले। तिनीहरूको बुद्धि देखेर बुढो ढुकुरलाई दया लाग्यो। उसले ढुकुरलाई बचाउने विचार गर्यो। बुढो ढुकुर पनि खेतमा गयो र बच्चा ढुकुरहरूलाई भन्यो, किसान आउँदा तिमीहरूले मरे जस्तो गर्नु। र उसले जाल झिक्ने बित्तिकै एकैचोटि उड्नु। बच्चा ढुकुरहरूले त्यसै गरे र किसानबाट बचे। उनीहरूले बुढो ढुकुरलाई धन्यवाद दिए। यसरी यो कथा हाम्रो सकिएको छ र यो अभ्यास नम्बर 11 र 12 भन्ने हाम्रो सकिएको छ है। ल अब यसको अन्तिम अभ्यास चाहिँ यहाँ हेर्नुहोस्। राक्षसले दिलबहादुरलाई लौरी नदिएको भए फुपूले के गर्थिन् होला, सोचेर लेख भनेको छ। अब यो चाहिँ तपाईँहरूको अभ्यास हो। तपाईँहरूले सोचेर लेख्नु पर्यो कि राक्षसले दिलबहादुरलाई चाहिँ त्यो जुन डाङडुङ लौरी छ, डाङडुङ लौरी नदिएको भए फुपूले के गर्थिन् होला। यो चाहिँ तपाईँहरूले सोच्नु पर्यो। या फुपूले जे पनि गर्न सक्थिन् होइन, लौरी नदिएर अरू के दिन पनि सक्थ्यो होइन। अब लौरी दिएन भने फुपूले चाहिँ के गर्थिन् त। अब
भनेर लेख्नुपर्ने छ। यो चाहिँ तपाईँहरूको काम हो है। तपाईँहरूले सोच्नुहोस् र लेख्नुहोस्, यसमा जे लेखे पनि ठिक हुन्छ है। ल तर शुद्धसँग लेख्नु पर्यो। ल यो सँगसँगै हाम्रो यो बजा लौरी डाङडुङ होइन पाठ 12 सकिएको छ। यो कथा सकिएको छ। यसका अभ्यासहरू पनि हामीले सबै हेरिसकेका छौँ। हजुरहरूले पनि आफ्नो कापीमा सारिसक्नुभयो होला। यदि कापीमा लेख्नु भएको छैन भने, सार्नु भएको छैन भने सार्नुहोस् है। मैले यहाँ गराएका प्रश्नहरू होइन, यो मैले भनेका उत्तरहरू सबै लेख्नु पर्यो तपाईँहरूले। शब्द अर्थ होइन, प्रश्न उत्तर, क्रमसँग मिलाउने, उदाहरणमा हेरेर लेख्ने होइन, जोडा मिलाउने, सच्याएर सार्ने, कसले कसलाई भनेको हो, लेख भनेको प्रश्न हो, सबैको उत्तरहरू तपाईँले लेख्नु पर्यो आफ्नो कापीमा। किनकि तपाईँलाई जाँचमा हेर्ने बेला सजिलो हुन्छ र आफूले लेखेको कुरा शिक्षकलाई देखाउनु होला। शिक्षकले, टिचरले तपाईँको चेक गर्नुहुन्छ अनि तपाईँलाई स्याबासी दिनुहुन्छ है। टिचर पनि तपाईँहरूसँग खुसी हुनुहुन्छ, गुरु तपाईँहरूसँग खुसी हुनुहुन्छ यदि तपाईँहरूले कपीमा सबै गर्नुभयो भने है। ल र यदि तपाईँहरूले केही बुझ्नु भएन भने आफ्नो बुवा मम्मीलाई पनि सोध्न सक्नुहुन्छ है। र हजुरहरूलाई हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएको छ भने यो नम्बर 9849595895 मा सम्पर्क गर्न सक्नुहुन्छ है। र यो नम्बरको हामीसँग भाइबर, टेलिग्राम र व्हाट्सएप पनि छ है। तपाईँहरूले आफ्नो दादा दिदीलाई, बुवा मम्मीलाई चाहिँ यो भाइबर, टेलिग्राम र व्हाट्सएपमा चाहिँ म्यासेज पठाइदिनु भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नि हाम्रो थाहा छ टिकटक पनि पो छ त। टिकटक तपाईँहरूले टिकटक चलाउनुहुन्छ होइन? टिकटक छ, फेसबुक पनि चलाउनुहुन्छ होला, फेसबुक पनि छ, ट्विटर छ। ट्विटर त चलाउनु हुन्न होला, तर तपाईँहरूको दादा दिदीले, बुवा आमाले चलाउनुहुन्छ ट्विटर है। त्यस्तै अर्को इन्स्टाग्राम पनि छ है। तपाईँले टिकटकमा, फेसबुकमा नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नु अनि त्यहाँ हामीलाई फलो गर्नु। हामीले त्यहाँ भिडियोहरू हालेको हुन्छ, मजाको भिडियो हुन्छ, तपाईँहरू हेर्नु है। ल यति भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। ल तपाईँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा नानी बाबुहरूलाई धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।